नमस्ते, म प्रतिमा र आज हामी कुरा गर्नेछौँ 25,000 मुनिको प्राइसमा नेपालमा पाइने बेस्ट फोन्सहरूको बारेमा। हुन त यो प्राइसमा लास्ट इयरको पनि टन्नै मोडल्सहरू आउँछन्, तर म चाहिँ यो भिडियोमा लेटेस्ट फोन्सहरूको बारेमा मात्रै कुरा गर्नेछु, किनभने लास्ट इयरको फोनहरूमा चाहिँ फ्युचर अपडेट्सहरू नआउन सक्छ। युजुअली एन्ड्रोइड 12 मा आउँछ र एन्ड्रोइड 13 पनि अपडेट नआउन सक्छ, जुन चाहिँ अलि वर्थ इट हुँदैन। सो लेटेस्ट मोडल्सहरू नै किन्नु होला तपाईँ, यदि तपाईँको किन्ने विचार छ भने। एनिवे यो प्राइस सेगमेन्टमा चाहिँ ओप्पो, भिभो जस्तो ब्रान्डहरू चाहिँ त्यति अग्रेसिभ देख्दिनँ म, र इभन वान प्लसको प्रडक्ट्सहरू पनि त्यति राम्रो छैन यो 25,000 को प्राइस रेन्जमा। अहिले तपाईँ 25,000 को प्राइसमा फोन किन्न खोज्नुहुन्छ भने चाहिँ 3वटा ब्रान्ड चाहिँ बेसिकली दे आर इन द लिस्ट। एउटा भनेको चाहिँ स्यामसङ, अर्को हो रियलमी र नेक्स्ट इज Xiaomi। अब नेपालमा आइकु जस्तो ब्रान्ड्सहरू चाहिँ छैन, सो त्यो चाहिँ इन्क्लुड गर्न मिलेन। सो म चाहिँ यही 3वटा ब्रान्डको तर्फबाट आउने बेस्ट फोन्सहरूको बारेमा कुरा गर्नेछु। ल, चौथो नम्बरमा रहेको छ रियलमीको यो C55 भन्ने स्मार्टफोन। यसको चाहिँ अर्को रिब्रान्डेड भर्जन पनि अभाइलेबल छ, जसलाई चाहिँ नार्जो N55 भनिन्छ, तर बेसिकली यो दुईटा फोन चाहिँ सेम नै हो। यो दुवै फोनको चाहिँ दुईवटा भेरिएन्ट्स अभाइलेबल छ नेपाली मार्केटमा, जसको प्राइस चाहिँ तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। ओके, यो फोन्सको राम्रो कुरा भनेको चाहिँ सुरुमा त यसको डिजाइन राम्रो छ। तपाईँले देख्न सक्नुहुन्छ कि यस्तो स्क्वायर टाइपको मोडर्न फर्म फ्याक्टरमा आउँछ र हातमा समाउँदाखेरि पनि निकै राम्रो फिल हुन्छ यो दुवै फोनहरू। यहाँ डिस्प्ले चाहिँ आइपिएस एलसिडी हो, जुन चाहिँ अब एमोलेड जतिको क्वालिटी चाहिँ छैन यसको, तर राम्रो क्वालिटीको एलसिडी स्क्रिन दिएको छ रियलमीले। सो रेगुलर कन्टेन्टहरू कन्ज्युम गर्न चाहिँ राम्रै छ। प्लस यहाँ चाहिँ तपाईँले 90 हर्ट्जको रिफ्रेस रेट पनि पाउनुहुन्छ, सो डिस्प्ले चाहिँ युज गर्दा स्मुथ नै फिल हुन्छ। प्लस यहाँ चाहिँ यस्तो चिटिक्क परेको पन्च होल नच पनि छ, जसमा एप्पलको जस्तै डाइनामिक आइल्यान्ड फिचर छ। एज अफ नाउ यो फिचर चाहिँ अब चार्जिङ गर्दा मात्रै यसमा एनिमेसन आउँछ, तर रियलमीले चाहिँ अपडेटको थ्रुबाट अरू फिचर्सहरू पनि ल्याउने प्रमिस गरेको छ। एनिवे यो फोन चाहिँ एन्ड्रोइड 13 मै बुटअप हुन्छ र रियलमीको युआई पनि सिम्पल टु युज छ, युजर फ्रेन्डली पनि छ। सो त्यो कुरा पनि रियलमी C55 को प्लस पोइन्ट हो। यहाँ पर्फर्मेन्सको लागि चाहिँ वी गेट हिलियो G88 चिपसेट, जुन त्यस्तो बबाल पर्फर्म गर्ने चिपसेट चाहिँ होइन, तर यो प्राइसको लागि चाहिँ ठिकै पर्फर्म गर्छ। डेली कामको लागि चाहिँ ल्यागी हुँदैन, अलिअलि क्याजुअल गेमिङ पनि तपाईँहरूले यहाँ गर्न सक्नुहुन्छ। लाइकवाइज यो फोनको अर्को राम्रो पक्ष भनेको चाहिँ यसको क्यामेरा पनि हो। यहाँ चाहिँ 64 मेगापिक्सलको क्यामेरा छ, जसले डिसेन्ट फोटोहरू खिच्छ। अब लो लाइटमा चाहिँ त्यस्तो राम्रो छ चाहिँ भन्दिनँ म, तर डे टाइममा चाहिँ तपाईँले राम्रै फोटोजहरू एक्सपेक्ट गर्न सक्नुहुन्छ। प्लस ब्याट्री लाइफ पनि यहाँ राम्रै छ। यहाँ तपाईँले 5000 mAh को ब्याट्री पाउनुहुन्छ अनि 33 वाटको फास्ट चार्जिङ पनि यो फोनमा रहेको छ। सो 25,000 को प्राइसमा चाहिँ रियलमी C55 और नार्जो N55 चाहिँ एउटा डिसेन्ट अफरिङ हो। ल, अब तेस्रो नम्बरमा रहेको छ पोकोको यो M5 भन्ने स्मार्टफोन। तपाईँ यदि बढी गेमहरू खेल्नुहुन्छ भने चाहिँ दिस इज अ गुड बजेट गेमिङ डिभाइस। यहाँ चाहिँ तपाईँले हिलियो G99 चिपसेट पाउनुहुन्छ, जुन चाहिँ अलिकति महँगो पर्ने फोनमा मात्रै हुने गर्छ। सो यो फोनले चाहिँ PUBG र कल अफ ड्युटी जस्तो ट्रिपल ए गेम्सहरू हुन्छ नि, त्यो चाहिँ राम्रोसँग धान्न सक्छ। म्याक्सिमममा तपाईँले 40 FPS जति त मजाले नै पाउन सक्नुहुन्छ गेम प्लेमा। प्लस यहाँ चाहिँ तपाईँले 90 हर्ट्ज भएको राम्रै खालको आइपिएस एलसिडी स्क्रिन पाउनुहुन्छ, नट ब्याड इन क्वालिटी। अब रियलमी C55 जतिको चाहिँ छैन, तर इट इज डिसेन्ट इनफ। अब यो चाहिँ बजेट मूल्यमा पर्फर्मेन्स सेन्ट्रिक डिभाइस भएर होला, क्यामेरा चाहिँ त्यति राम्रो भएको पाइनँ मैले पोको M5 को। ठिकठाक मात्र फोटोहरू खिच्छ, जे होस् त्यही 15-18 हजार जाने फोन जतिको आउटपुट तपाईँले यहाँबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ। ब्याट्री लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ ठिकै राम्रै छ, तर यहाँ चाहिँ अब 18 वाटको फास्ट चार्जिङ मात्रै छ, सो अलिकति स्लो चार्जिङ हुन्छ। तर ओभरअलमा प्राइस अनुसार मैले अघि नै भने जस्तै गेमहरू बढी खेल्नुहुन्छ भने चाहिँ पोको M5 एउटा डिसेन्ट अफरिङ हो। ओके, यदि तपाईँको प्रायोरिटी चाहिँ क्यामेरा हो भने 25,000 को प्राइस सेगमेन्टमा स्यामसङको यो ग्यालेक्सी M14 5G भन्ने फोन पनि एउटा राम्रो अप्सन हुन जान्छ। यहाँ चाहिँ तपाईँले 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा पाउनुहुन्छ, जसले चाहिँ मोस्ट अफ द टाइम राम्रो फोटोहरू खिच्छ। जे होस् यो लिस्टमा भएको अरू फोन भन्दा चाहिँ कलर्सहरूको केसमा र डाइनामिक रेन्जको केसमा चाहिँ यसले बेटर फोटोजहरू खिच्ने गर्छ। स्पेसली मान्छेहरूको फोटो खिच्दा चाहिँ तपाईँले बेटर आउटपुट यहाँबाट पाउन सक्नुहुन्छ। क्यामेरा बाहेक यो फोनको ब्याट्री लाइफ पनि मजाको छ। यो फोनमा चाहिँ स्यामसङले 6000 mAh को ब्याट्री दिएको छ, प्लस यहाँ 5 nm को एक्जिनोस चिपसेट भएको कारणले गर्दा 1.5 देखि 2 दिन त नर्मल युसेजमा यो फोनले मजाले धान्न सक्छ।
त्यो बाहेक यो फोनको अरू एस्पेक्ट चाहिँ ठिकै मात्र छ है स्टार्टिङ विथ यसको डिजाइन एकदमै बेसिक टाइपको डिजाइन तपाईँले यहाँ पाउनुहुन्छ र एज यु क्यान सी अलिकति चिप टाइपको पनि छ सो यो लिस्टको सबैभन्दा नराम्रो डिजाइन चाहिँ यही नै होला तर अगाडिपट्टि चाहिँ तपाईँले 90 हर्ट्जको आइपिएस एलसिडी स्क्रिन पाउनुहुन्छ जसको क्वालिटी चाहिँ ठिकै छ तर यो फोनको ब्राइटनेस चाहिँ खत्तमै छ भन्दा हुन्छ आउटडोर्समा त यहाँ केही पनि नै देखिँदैन त्यो बाहेक यसमा भएको एक्जिनोस 1330 चिपसेटको पर्फर्मेन्स पनि त्यस्तो राम्रो चाहिँ छैन बेन्चमार्कको स्कोरहरू चाहिँ फेरि राम्रै देखिए तापनि अप्टिमाइजेसनको चाहिँ अलिक कमी देखिएको छ यहाँ सो अलि स्टटरी एक्सपिरियन्स चाहिँ मैले पाएको थिएँ यो फोन युज गर्दाखेरि प्लस अर्को कुरा चाहिँ बक्सभित्र तपाईँले चार्जर पनि पाउनुहुन्न सो छुट्टै 25 वाटको चार्जर किन्नु पर्दाखेरि कस्ट अलि एड हुन जान्छ तर ओभरअल यो फोनको मेन विशेषता भनेको चाहिँ यसको क्यामेरा र ब्याट्री लाइफ हो र स्यामसङको वान युआई पनि निकै अप्टिमाइज छ अपडेट्सहरू पनि धेरै आउँछ अरू फोनहरूको कम्पेरिजनमा र टाइममा पनि स्यामसङले अपडेटहरू प्रोभाइड गर्ने गर्छ सो अब लास्ट बट नट द लिस्ट तपाईँलाई चाहिँ 25,000को प्राइस सेगमेन्टमा एउटा ओभरअल ब्यालेन्स स्मार्टफोन चाहिएको छ भने Xiaomiको Redmi Note 12 4G भन्ने फोन चाहिँ एउटा राम्रो अप्सन हो यसमा चाहिँ तपाईँले 120 हर्ट्ज भएको एमोलेड स्क्रिन पाउनुहुन्छ जुन चाहिँ यो प्राइसमा चाहिँ कुनै पनि ब्रान्डले दिँदैन यहाँ स्क्रिनको क्वालिटी राम्रो हुनुको साथसाथै 120 हर्ट्ज रिफ्रेश रेट भएर युआईहरू चलाउँदाखेरि पनि स्मुथ एक्सपिरियन्स हुन्छ सिमिलरली Redmi Note 12 को डिजाइन पनि राम्रो छ अरू 25,000मा आउने फोन्सहरू भन्दा अलिकति प्रिमियम देखिन्छ र फिल पनि बेटर छ यसको पर्फर्मेन्स एस्पेक्टमा पनि ठिकै छ यो फोन यहाँ चाहिँ तपाईँले स्न्यापड्र्यागन 685 चिपसेट पाउनुहुन्छ जुन चाहिँ गेमिङहरू गर्नको लागि त्यस्तो राम्रो नभए तापनि नर्मल काम गर्नको लागि चाहिँ ओके छ Note 12 4G को ब्याट्री लाइफ पनि मैले राम्रै भएको पाएँ प्लस बक्सभित्र आउने 33 वाटको चार्जरले यो फोनलाई निकै फास्ट चार्ज गरिदिन्छ सो द्याट इज गुड टु क्यामेरा वाइज पनि ठिकै नै छ ग्यालेक्सी M14 जतिको राम्रो र रिलायबल क्यामेरा चाहिँ छैन तर डिसेन्ट नै छ भनौँ न सो ओभरअलमा चाहिँ Redmi Note 12 ले चाहिँ अब सबै एस्पेक्ट्सहरूलाई निकै ब्यालेन्स गर्छ तर यो फोनको एउटा सानो डाउन साइड भनेको चाहिँ यसको युआई हो MIUI-मा चाहिँ सानोतिनो बग्सहरू आइरहेको हुन्छ र सफ्टवेयर अपडेट्स पनि त्यति रिलायबल तरिकाले आउँदैन थ्याङ्कफुली यो फोनमा आउट अफ द बक्स एन्ड्रोइड 13 नै चाहिँ आउँछ तर यसमा म्याक्सिमम 1 वर्ष जति मात्रै अपडेट आउँछ होला ओके सो यही नै थिए नेपालमा पाइने 25,000को प्राइसमा आउने बेस्ट स्मार्टफोन्सहरू म चाहिँ 30,000 र 40,000 वाला बाई गाइड पनि छिटै नै लिएर आउने छु सो डोन्ट फर्गेट टु सब्सक्राइब अनि हिट द्याट बेल आइकन टु आजको लागि चाहिँ यति नै म प्रतिमालाई बिदा दिनुहोस् सी यू सुन